हामी सबैलाई थाहा छ कि कुनै समय मंगल ग्रहमा पनि पानीले भरिएको समुद्र थियो, तर आज के कारणले गर्दा ती समुद्रहरू सुकेर गयो भन्ने बारेमा यो भिडियोमा जान्ने छौं। तो चलिए सुरु करते हैं। स्वागत छ तपाईलाई मेरो आरके टेक्निकल च्यानलमा। म आरके एम। तपाई पहिलोचोटि मेरो च्यानलमा आउनु भएको छ भने लाइक सब्स्क्राइब गरिदिनु होला। हालको अवस्था हेर्दा मंगल ग्रहमा धुलो र पहाड खाडल बाहेक केही देख्न पाइँदैन, तर त्यही ठाउँमा कुनै समय पानी पृथ्वीको भन्दा ठूलो समुद्र थियो। नासाको वैज्ञानिकहरूको रिपोर्ट अनुसार मंगल ग्रहको पानी सूर्यको तापमानले गर्दा हाइड्रोजनमा परिवर्तन हुन्छ र मंगल ग्रहको लो एटमोस्फेरिक प्रेसरको कारणले गर्दा हाइड्रोजन हलुको ग्यास भएको कारण माथिल्लो वायुमण्डलमा जाने र त्यसपछाडि अन्तरिक्षमा हराउने भएको हुँदा, जस कारणले गर्दा अहिले मंगल ग्रहको सतहमा कुनै पनि किसिमले पानी देख्न पाइँदैन र अहिले मानव बस्ती मंगल ग्रहको लागि उपयुक्त छैन भन्ने कुरो यो कुरोबाट पनि देख्न सक्छौं। किनभने पानी बिनाको जीवन मंगल ग्रहमा वा कुनै पनि ठाउँमा सम्भव छैन र यो पानी टुक्रिनुको मुख्य दुई कारण उल्लेख गरे अनुसार के हो भने मंगल ग्रहको लो वायुमण्डलीय प्रेसर र ग्राभिटेशनल फिल्ड हो, जुन चाहिँ पृथ्वीको भन्दा 3 गुणाले कम छ। अहिलेको मानव बस्ती कल्पना मात्रै गर्ने हो भने पनि फर्स्टमा आउने कुरो पानी नै हो, जुन चाहिँ मंगल ग्रहको सतहमा कुनै पनि किसिमले अहिले देख्न पाइँदैन हो। पाइन्छ त्यो न्यून मात्रामा हो, जुन चाहिँ हामीलाई 5 दिन 10 दिन भित्रमै सकिन्छ। यस्तो चाहिँ स्रोत खोज्नु पर्यो पानीको, जहाँबाट हामी वर्षौंसम्म त्यही स्रोतबाट पानी चाहिँ उपलब्ध गर्न सकोस् भन्ने फर्स्ट टार्गेट वैज्ञानिकले राखेर अहिलेको रिसर्च अगाडि गराइरहेछ र नासाको आउँदो मिसनहरूको मेन टार्गेट पनि पानीसँग सम्बन्धित नै भएर हुनेछ भन्ने कुरो हामी यतिकै देख्न सक्छौं। किनभने पानीको बिनाको जीवन कुनै पनि ठाउँमा सम्भवै छैन भन्ने हामी सबलाई नै थाहा छ। यो भिडियोबाट तपाई केही नयाँ जान्न पाउनु भएको छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।